वेलकम टू एसटीएल नेपाल। आज हामी ब्रिफ क्वेसन एन्सर अन्तर्गत अकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल अन्तर्गत रहेको पीवीएस फर्स्ट इयरसँग सम्बन्धित च्याप्टरको ब्रिफ क्वेसन एन्सर पार्ट 2 मा रहेर डिस्कसन गर्दैछौँ। यदि तपाईहरुले पार्ट 1 हेर्नु भएको छैन भने माथि गएर आई लिंक बटनमा क्लिक गर्न नबिर्सिनुहोस्। क्वेसन नम्बर 5 मा हेरौँ। 5 मा हामीलाई भनेको छ द फलोइङ आइटम्स आर फाउन्ड व्हाइल भेरिफिकेसन अफ क्याश बुक एन्ड बैंक स्टेटमेन्ट एट द एन्ड अफ द अकाउन्टिङ पिरियड भन्छ। चेक चाहिँ के छ, कलेक्सनमा छ अथवा जम्मा भएको छैन अथवा चेक इन ट्रान्जिटमा छ हो। कलेक्सन भनेको छ यो जम्मा गर्नको लागि हो कलेक्सनमा छ भनेको छ, आउटस्ट्यान्डिङ होइन, यो डिपोजिटको लागि भनेको छ। यो चाहिँ अब एडजस्टमेन्ट एन्ट्री पास गर भनेको चाहिँ यसको चाहिँ यो सबै इन्ट्रीहरुको चाहिँ के पास गर भन्छ। एडजस्टमेन्ट एन्ट्री, नेसेसरी एडजस्टमेन्ट एन्ट्री भनेको कुनै आवश्यक छैन भने नगर भनेको छ। एडजस्टमेन्ट एन्ट्री भनेको बैंकको स्टेटमेन्टको लागि हामीले पास गर्ने होइन कि हामीले के गर्छ, व्यवसायले के गर्छ, क्याश बुक चाहिँ क्याश बुकमा के गर्छ, रेकर्ड गर्छ। क्याशमा रेकर्ड गर्ने भएकोले क्याश बुकमा चाहिँ चढाउनको लागि उसको चढेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ हो। अथवा रिसिभ साइडमा चढेको हुन सक्छ, कहिले पेमेन्ट साइडमा नचढेको हुन सक्छ, कहिले रिसिभ साइडमा नचढेको हुन सक्छ, पेमेन्ट साइडमा चढेको हुन सक्छ हो। अब त्यस्तो कुराहरुको आधारमा के गर्नुपर्ने छ, क्याश बुकमा चढेको छ कि छैन हो। बैंक स्टेटमेन्टमा भइसक्यो हुन सक्छ, क्याश बुकमा नचढेको भए त्यसलाई के गर्नुपर्ने भयो, चढाउनु पर्ने हुन्छ। चढिसकेको भए त्यसको कुनै पनि इन्ट्री पास गर्नु परेन हो। अब त्यसैले अब यसको आधारमा चाहिँ यहाँ चेक अन्डर कलेक्सन भनेको चेक जम्मा गर्न पठाउने बित्तिकै के गरे हुन्छ, रिसिभ साइडमा अथवा डेबिट साइडमा चाहिँ के गरिरहेको हुन्छ, उसले चाहिँ कलेक्सनको लागि के गर्छ, यहाँ पोस्टिङ गरेर मात्र के गर्छ, बैंकमा पठाउँछ। तर बैंकमा चाहिँ जम्मा भएको छैन, खाली कसको मात्र बाँकी छ भने बैंकको मात्र पोस्टिङ हुन बाँकी छ। हामीले क्याश बुकमा के गर्नुपर्ने, क्याश बुकमा हामीले के गरिसक्यौँ, रेकर्ड गरिसक्यौँ, यसको एडजस्टमेन्ट एन्ट्री पास गर्नु परेन हो। अनि त्यस्तै गरेर अर्को हेरौँ, बैंक सर्भिस फी भनेको छ। अब बैंक सर्भिस फी भनेको चाहिँ के हुन्छ, अथवा यसलाई अझ सजिलो तरिकाले बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा मैले यो भन्दा अगाडि पनि भनेको छु, खाली क्याश बुकमा के इफेक्ट पर्छ र बैंकको स्टेटमेन्टमा के असर पर्छ भन्ने आधारमा पनि हिसाब गरियो भने एडजस्टमेन्ट एन्ट्री कसरी कुनको पास गर्नुपर्छ, कुनको पास गर्न पर्दैन भन्ने कुरा थाहा पाउँछौँ। जस्तै हेरौँ, जस्तै एडजस्टमेन्ट एन्ट्री आउँदा लङ क्वेसनसँगै आउने भएकोले यो वर्किङ नोटमा यस्तो गइरहेको फाइदा हुन्छ पछिलाई पनि। जस्तै चेक अन्डर कलेक्सन भनेको छ चेक चाहिँ जम्मा हुन बाँकी छ भनिसकेपछि क्याश बुकमा के भइसकेको छ, रेकर्ड भइसकेको छ, हामीले चढाउनु पर्ने काम मात्र हुन्छ, बैंकमा चढाउनु पर्ने हुन्छ, बैंकमा प्लस गर्नुपर्ने हुन्छ हो। त्यस्तै बैंक सर्भिस फी बैंकले लियो भनेको छ 1500, बैंकमा के भइसकेको छ, इन्ट्री भइसकेको छ हो। यसमा के गर्नु परेन, खाली कहाँ मात्र इन्ट्री गर्नुपर्ने हुन्छ, 1500 माइनस भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, एडजस्टमेन्ट एन्ट्री पास गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को दिएको छ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर डिपोजिट भनेको छ। इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरेर बैंकमा चाहिँ सिधै के भइसक्यो, पैसा जम्मा भइसकेको छ। त्यसैले यो सिधै पैसा जम्मा भइसकेकोले बैंकमा त के गर्नु पर्ने, सिधै पैसा जम्मा भइसक्यो। तर क्याश बुकमा चाहिँ यो के भए हुँदैन, डिपोजिट भए हुँदैन, त्यसैले प्लस 20,000 गर्नु पर्यो हो। अनि यो भइसकेपछि त्यस्तै अर्को हेरौँ, अर्को भन्छ इन्ट्रेस्ट क्रेडिटेड बाई द बैंक, बैंकले के गरेको छ, ब्याज चढाइदिएको छ भन्छ। बैंकले ब्याज चढाइदिसकेपछि बैंकमा त चढिसकेको छ, हामीले के गर्नु परेन, क्याश बुकमा चाहिँ के गर्नु पर्यो, प्लस 5,000 गर्नु पर्यो। अब यो कुरा थाहा पाइसकेपछि हामीले एडजस्टमेन्ट एन्ट्री पास गर्ने भनेको चाहिँ क्याश बुकमा जहाँ माइनस भएको छ त्यो अनुसारको के गर्ने, माइनस र प्लस भएको छ त्यो अनुसारको एन्ट्री पास गर्ने। जहाँ माइनस भएको छ त्यसको लागि क्यास एकाउन्ट के हुन्छ, क्यास एकाउन्ट चाहिँ क्रेडिट हुनुपर्छ हो। जहाँनेर माइनस भएको छ त्यहाँनेर क्यास एकाउन्ट के भएको हुनु पर्यो, क्रेडिट भएको हुनु पर्यो भने जहाँनेर प्लस भएको छ त्यहाँनेर के हुनु पर्यो, जुन ट्रान्जेक्सनलाई प्लस गरेको छौँ नि हामीले त्यो ट्रान्जेक्सनलाई क्यास एकाउन्ट के गर्नुपर्छ, डेबिट गर्नुपर्छ, क्यास एकाउन्ट डेबिट गर्ने हो। यसैको आधारमा चाहिँ के गर्ने हो, एडजस्टमेन्ट एन्ट्री पास गर्नुपर्ने सजिलो हुन्छ र रिकन्सिलिएसनमा आयो भने पनि सजिलो हुन्छ, एकैचोटि रिकन्सिलिएसनमा प्रायः सोध्ने हुँदा। त्यसैले यसको एडजस्टमेन्ट एन्ट्री चाहिँ फर्स्टको ट्रान्जेक्सनको एडजस्टमेन्ट एन्ट्री पास हुने भएन, चेक अन्डर कलेक्सन, किनकि क्यास बुकमा के भइसकेको हुन्छ, हामीले रेकर्ड गरेर पठाइसकेका हुन्छौँ, त्यसको इन्ट्री नै पास भइसकेको छ भने एडजस्टमेन्ट एन्ट्री आवश्यक परेन। त्यस्तै सेकेन्डको चाहिँ के छ, बैंक सर्भिस फी लिएको छ, बैंकले सर्भिस चार्ज लिएको छ 1500, त्यो चाहिँ के भयो, एडजस्टमेन्ट एन्ट्री चाहिँ आवश्यक पर्यो, माइनस गरिरहेको छ। माइनस गरेकोले टु क्यास गर्नु पर्यो भने डेबिट चाहिँ के गर्नु पर्यो त भन्दा, डेबिट चाहिँ के गर्नुपर्ने भयो, के बापतको हो त भन्दा बैंक सर्भिस चार्ज बापतको हो, बैंक सर्भिस
चार्ज अकाउन्ट डेबिट गर्ने। अनि त्यसपछि क्यास चाहिँ के भएको छ, क्यास त यहाँ माइनस भएको छ, त्यसैले क्यासलाई यहाँ पनि के गर्नु पर्यो, क्यास एकाउन्टलाई क्रेडिट गर्नु पर्यो। यो अनुसार के गर्दै जाने, एडजस्टमेन्ट एन्ट्री पास गर्दै जाने। अब यो भयो, अमाउन्ट रहेको छ 1500 डेबिट 1500। अब नरेसन फर बैंक सर्भिस चार्ज हो। त्यसपछि अर्को एडजस्टमेन्ट एन्ट्री छ हामीले पास गर्नुपर्ने 20,000 के हो, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT के भएको छ, डिपोजिट भएको छ। त्यसैले यो चाहिँ के छ, प्लस छ, प्लस भएकोले के गर्नु पर्यो, क्यास एकाउन्टलाई डेबिटै गर्नु पर्यो। त्यसैले क्यास एकाउन्ट के गर्ने, डेबिट गर्ने। कति भन्दा 20,000 हो। अब के को लागि हो भन्दाखेरि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरेर कसले जम्मा गरिदिन्छ त पैसा भन्दा क्लाइन्टले जम्मा गरिदिन्छ, अथवा कस्टमरले के गरे हुन्छ, क्रेडिटमा वस्तु लिएर गएको हुन्छ। त्यसैले यो सबैको लागि चाहिँ सजिलोको लागि अकाउन्ट रिसिभेबल युज गर्दा चाहिँ हुन्छ, अथवा बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल अथवा बिल्स रिसिभेबल। कस्टमरले के गरे हो, कस्टमरै लेख्दा पनि हुन्छ, अथवा बिल्स अथवा अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल अकाउन्ट 20,000 अथवा अकाउन्ट रिसिभेबल गर्दा पनि हुन्छ। बुकहरुमा अकाउन्ट रिसिभेबल लेखेको पाइन्छ। यो चाहिँ लेखौँ फर EFT इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्दा भयो, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर डिपोजिट बाई कस्टमर लेख्दा भयो। कस्टमरले के गरिदिएको छ, डाइरेक्टली डिपोजिट गरिदिएको छ। त्यसपछि अर्को चाहिँ के छ भने 5,000 को प्लस, 5,000 भनेको इन्ट्रेस्ट क्रेडिट गरिदिएको। यो प्लस भएकोले क्यास एकाउन्ट के नै हुनु पर्यो, डेबिटै हुनु पर्यो। त्यसैले क्यास एकाउन्ट के गर्ने, क्यास एकाउन्ट डेबिट गर्ने। डेबिट भयो 5,000। अब के को लागि यो डेबिट हुन आयो त भन्दा यो इन्ट्रेस्ट बापतको थियो, त्यसैले इन्ट्रेस्ट लेखिदिने। इन्ट्रेस्ट इन्कम भएकोले पनि क्रेडिट हुने भयो। इन्ट्रेस्ट इन्कम अकाउन्ट गर्ने 5,000। नरेसनमा लेखिदिने फर अथवा एक्सप्लेनेसन फर इन्ट्रेस्ट इन्कम इन ब्याङ्क एकाउन्ट अथवा सर्टमा लेख्दा इन्ट्रेस्ट इन्कम। यसरी के गर्न सक्छौँ हामीले, एडजस्टमेन्ट एन्ट्री पास गर्न सक्छौँ। यति नै मागेको यो क्वेसनमा। अब नेक्स्ट क्वेसनमा हेरौँ। 6 मा हामीलाई भनेको छ ABC कम्पनी लिमिटेडले चाहिँ के भन्छ, ABC कम्पनी रहेछ हामीलाई दिएको। ABC कम्पनी एउटा क्याश ब्यालेन्स छ भन्छ, अनएडजस्टेड ब्यालेन्स दिएको छ 1,02,000 हामीलाई गिभन दिएको छ। एट द इन्ड अफ मन्थ भन्छ, यहाँ डेटमा एट द इन्ड अफ मन्थ लेख्ने, इन्ड अफ मन्थ। अब त्यसपछि हामीलाई भनेको छ अन द स्क्रुटिनी, छानबिन गर्दा अथवा जाँच्दाखेरि के देखियो रे भन्दा इट इज फाउन्ड द्याट द ब्याङ्क कलेक्सन ₹15,000 एन्ड ब्याङ्क सर्भिस फिज 1,000 एन्ड इन्ट्रेस्ट क्रेडिट बाई ब्याङ्क 5,000 भनेको छ। तीनवटा कुरा चाहिँ के देखियो, फरक पाइयो भन्छ। त्यसको आधारमा चाहिँ एडजस्टेड ब्यालेन्स अफ क्यास टु बी रिपोर्टेड भन्छ। अब भन्नुको अर्थ यो चाहिँ के भयो भने फाउन्ड टु बी ब्याङ्क कलेक्सन हो। इट इज फाउन्ड द्याट द ब्याङ्क कलेक्सन, ब्याङ्कले कति कलेक्सन गरिदिएको रहेछ, 15,000 कलेक्सन गरिदिएको रहेछ हो। त्यो भनेको कस्टमरले ल्याएर के गरेको हुनसक्छ, डाइरेक्टली डिपोजिट गरिदिएको हुनसक्छ, अथवा जहाँबाट इन्कम रिसिभ गर्नुपर्ने छ स्ट्यान्डिङ अर्डरको आधारमा कम्पनीले के गरे हुन्छ, स्ट्यान्डिङ इन्स्ट्रक्सन पहिले नै दिया हुन्छ, यो काम गरिदियो, यो ठाउँबाट आम्दानी मेरो उठाइदियो अथवा यो कस्टमरबाट ल्याइदियो भने हुन्छ। त्यो अनुसार ब्याङ्कले ल्याएर जम्मा गरिदिइसक्यो अरे। त्यसैले त्यो जम्मा गरिदिइसकेपछि यो चाहिँ क्यास बुकमा के भएको छैन, इन्ट्री भएको छैन। त्यस्तो कुराहरू ब्याङ्कले डाइरेक्ट ल्याएर जम्मा गरिदिएको हुन्छ। त्यसैले ब्याङ्क कलेक्सन गरिदिएको कुरा चाहिँ क्यास बुकमा इन्ट्री भएको छैन। त्यसैले यसलाई के गर्नु पर्यो, यहाँ चाहिँ जोड्नुपर्ने हुन्छ। 15,000 के गर्ने, समअप गर्ने अथवा एड गर्ने। त्यस्तै ब्याङ्क सर्भिस फी भनेर चाहिँ ब्याङ्कले लिएको छ अरे हो। यो चाहिँ ब्याङ्क सर्भिस फी चाहिँ के हुने भयो, यो चाहिँ चार्ज लिएको छ। यो चाहिँ हामीले केमा रेकर्ड गरेका छैनौँ, क्यास बुकमा रेकर्ड गरेका छैनौँ। त्यसैले यसलाई के गर्नु पर्यो, यहाँ लेस गर्नुपर्ने भयो। त्यस्तै इन्ट्रेस्ट चाहिँ के गरिदिएको छ भन्छ, क्रेडिटको अर्थ उसले के गरिदिएको हुन्छ, ब्याङ्कले चाहिँ ABC कम्पनीको खातामा चाहिँ डिपोजिट गरिदिएको हुन्छ। ब्याङ्कमा रहेको ब्यालेन्स बापत इन्ट्रेस्ट के गरेको छ, क्यालकुलेसन गरेर 5,000 के गरिदिएको छ, जम्मा गरिदिएको छ। त्यो कुरा क्यास बुकमा चढेको छैन। त्यसैले ब्याङ्क इन्ट्रेस्ट भनेर चाहिँ के गर्नु पर्यो, यो कुरालाई जोड्नुपर्ने भयो 5,000। यो जोडिसकेपछि र 15,000 र 5,000 एड गर्ने र 1,000 घटाइसकेपछि आउने ब्यालेन्स नै के हुन्छ, एडजस्टेड ब्यालेन्स अफ क्यास बुक।
यसरी हामीलाई 7 मा चाहिँ के छ भने जनकपुर इन्टरप्राइजले चाहिँ पिटी क्यास फन्ड चाहिँ मेन्टेन गरेको छ भन्छ। सानो सानो खर्चहरूको लागि कुनै व्यक्तिलाई के गरेको छ, अफिसकै कर्मचारीलाई चाहिँ साना खर्चहरूको लागि चाहिँ पिटी क्यासको लागि भनेर 2000 चाहिँ छुट्याइदिएको छ भन्छ श्रावणको 1 गते। अनि श्रावणको 31 गते जसलाई त्यो पैसा चलाउन दिएको छ उसले चाहिँ यो चाहिँ के गर्छ, यो रिलेटेड एक्सपेन्सेस चाहिँ के गरेको छ, खर्च चाहिँ अकाउन्टेन्ट भएको ठाउँमा लिएर जान्छ अनि उसबाट के गर्छ, पैसा चाहिँ प्राप्त गर्छ। यदि रिइम्बर्समेन्ट सिस्टम हो भने, होइन भने बाँकी रहेको पैसा सहित के हुन्छ, पिटी क्यास फन्ड चाहिँ के हुन्छ, बन्द गरिन्छ। त्यसैको लागि चाहिँ जर्नल इन्ट्री पास गर भनेको छ। यदि इम्प्रेस फन्ड सिस्टम अन्तर्गतको हो भने चाहिँ के हुने भयो, क्रिएट गर्दाखेरि त सेम नै हुन्छ हो। श्रावण 1 मा चाहिँ 2000 पिटी क्यास फन्ड एकाउन्ट चाहिँ के हुने भयो, क्रिएट हुने भयो, क्यास कन्भर्ट भएर पिटी क्यास फन्ड भन्छ, एसेट्स नै हो त्यो। 2000 हुन्छ अथवा एडभान्सको रूपमा रहने हुन्छ कसैको हातमा। टु क्यास एकाउन्ट भन्ने भयो, क्यास चाहिँ जाने भयो, कसैलाई दिनुपर्ने भयो 2000। अनि त्यस्तै गरेर खर्चको बिल लिएर आइसकेपछि जसले त्यो पैसा लिएर गएको हुन्छ उसले खर्चको बिल ल्याएर अकाउन्टेन्टलाई दिन्छ अनि सम्बन्धित खर्च उसले के गर्छ, डेबिट गर्छ। र क्यास एकाउन्ट चाहिँ के गर्छ, क्यास एकाउन्ट चाहिँ यदि इम्प्रेस फन्ड सिस्टम अन्तर्गत हो प्रत्येक महिना चाहिँ के हुन्छ, 2000 कै ब्यालेन्स उसलाई दिइराखिन्छ कुनै सीमित अवधिसम्म भने चाहिँ यो के हुन्छ, कन्टिन्युअस हुन्छ। त्यसैले जति खर्च लिएर आउँछ खर्चको बिल फर्जेट गरिन्छ, रिइम्बर्समेन्ट गरिन्छ र उसँग कति नै ब्यालेन्स बाँकी रहिरहेको छ, 2000 कै ब्यालेन्स बाँकी रहिरहेको छ। होइन यो एक वान टाइमको मात्र पिटी क्यास फन्ड क्रिएट गरेको हो भने चाहिँ के गरिन्छ, रिलेटेड एक्सपेन्सेस एकाउन्टलाई चाहिँ के गरिन्छ, यहाँ चाहिँ मैले डाइरेक्ट लेखिदिएको छु। यो रिलेटेड भन्नाले ट्राभलिङ, पोस्टेज, टी, यो सम्बन्धित खर्च रेस्पेक्टिभ हेडिङमा के गर्ने, डेबिट गर्दै जाने। अनि त्यसपछि 2000 लिएर गएकोमा 180 चाहिँ के भयो, बच्यो। त्यो चाहिँ के गर्नु पऱ्यो, अफिसमा फिर्ता गर्नु पऱ्यो। त्यसैले क्यास एकाउन्ट डेबिट हुन्छ। अनि पिटी क्यास फन्ड चाहिँ सधैँको लागि यदि क्लोज गरिन्छ भने पिटी क्यास फन्ड एकाउन्ट चाहिँ के हुन्छ, 2000 बराबरले क्लोज गरिन्छ। यसरी चाहिँ के गर्न सकिन्छ, पिटी क्यास फन्ड चाहिँ क्रिएट भएको अवस्था र क्लोज भएको अवस्था र रिइम्बर्समेन्टको अवस्थामा चाहिँ यसरी जर्नल इन्ट्री पास गर्न सकिन्छ। 9 मा चाहिँ हामीलाई 8 मा चाहिँ हामीलाई के भनेको छ भने रेकर्ड द फलोइङ ट्रान्जेक्सन्स भन्छ। फलोइङ ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्नुपर्ने छ। यहाँ चाहिँ हामीलाई भन्छ सिम्पल पिटी क्यास बुक चाहिँ बनाऊ भनेको छ। सिम्पल पिटी क्यास बुक भनेको चाहिँ लेजरकै फर्मेट हुन्छ, डेबिट साइड र क्रेडिट साइड भनेर दुई भाग के गर्ने, दुई भाग लगाउने। अनि त्यसपछि चाहिँ ट्रान्जेक्सनहरू दिएको ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्ने। पिटी क्यास फन्ड क्रिएट हुँदा चाहिँ के हुने भयो, पैसा आउने भयो। त्यसैले सिम्पल पिटी क्यास बुकमा चाहिँ यो पैसा चढ्ने भयो। कुन डेटमा आएको छ, जनवरी 1 मा आएको छ। जनवरी 1 मा चाहिँ रिसिभ क्यास फ्रम माई हेड क्यासियर भनेको छ, क्यासियरबाट रिसिभ गरेको छ। टु क्यास हुने भयो, क्यास रिसिभ भयो। क्यास एकाउन्ट कति भन्दा 500 रुपियाँ चाहिँ प्राप्त भयो। अब त्यसपछि बाँकी रहेको चाहिँ के भन्छ, 3 मा चाहिँ जनवरी 3 मा चाहिँ भन्छ खर्च भएको छ भन्छ। के को लागि खर्च भन्दा ट्याक्सीको लागि। त्यसैले खर्च हेडिङ लेख्ने बाई ट्याक्सी फेयर हो। ट्याक्सी फेयर दिएको छ 75 रुपिस। अनि त्यस्तै गरेर पेड फर प्रिन्टिङ एन्ड स्टेसनरी भन्छ। जनवरी 5 को बाई प्रिन्टिङ एन्ड स्टेसनरी लेख्ने, प्रिन्टिङ एन्ड स्टेसनरी 25 सरी। अनि त्यसपछि जनवरी त्यस्तै अर्को रहेको छ, जनवरी 12 मा रहेको छ। 12 मा पेड फर इन्टरटेनमेन्ट भनेको छ, इन्टरटेनमेन्टको लागि अथवा रिफ्रेसमेन्ट भन्दा हुन्छ अकाउन्ट बाई रिफ्रेसमेन्टको लागि भयो 100 रुपिस। अनि त्यस्तै गरेर पेड फर इन्क भनेको छ जनवरी 18 को लागि। अब यो चाहिँ भयो स्टेसनरी अन्तर्गत पर्यो। स्टेसनरी इन्कै लेख्दा पनि हुन्छ। स्टेसनरी बाबतको रहेको छ 20 रुपिस। अनि त्यस्तै गरेर जनवरी 23 मा चाहिँ पेड फर रिफ्रेसमेन्ट भनेको छ, बाई रिफ्रेसमेन्ट गर्दा हुन्छ। रिफ्रेसमेन्ट दिएको छ, त्यही जे दिएको छ एकाउन्ट त्यही लेख्दा पनि हुन्छ। सकेसम्म अलि छोटो बनाउने अकाउन्टहरू। अनि त्यसपछि टोटल गर्ने। टोटल गर्दाखेरि जता ब्यालेन्स बाँकी रहन्छ, पैसा बाँकी रहेको भए चाहिँ बाँकी देखिन्छ। लेजरलाई ब्यालेन्स जसरी गर्ने हो त्यसरी नै गर्ने। यहाँ के गरिन्छ, हामीले लेजरलाई डबल लाइन दिएर के गर्ने, क्लोज गर्ने। पिटी क्यास बुकमा पनि लेजरकै जस्तो भयो। तर बुक भनिसकेकोले डेबिट क्रेडिट चाहिँ इन नर्मल चाहिँ नलेख्दा पनि हुन्छ माथि। अनि यो टोटल गर्ने। टोटल गर्दाखेरि यो साइडमा आउने भयो कति आउँछ भन्दा 300 आउँछ। 200 चाहिँ ब्यालेन्स आउँछ। जनवरीको 31 मा भनौँ बाई ब्यालेन्स गरौँ, बाई ब्यालेन्स सिडी गरौँ। 200 ब्यालेन्स आउँछ। खर्च टोटल गर्दा 300 आउँछ। त्यसैले टोटल कति नै हुने भयो, 500बाट घटाउँदा 300 घटाउँदा 200 ब्यालेन्स आयो। यही कुरालाई के गरिदिने, अर्को महिनामा फरवर्ड गरेर छोडिदिने।
यसरी हामी सिम्पल पिटी क्यास बुक चाहिँ के गर्न सक्छौँ बनाउन सक्छौँ। ब्यालेन्स बिडी गरिदिने, अर्को महिनालाई कति बाँकी रह्यो, अर्को महिनालाई 200 बाँकी छ। अब रिइम्बर्समेन्ट गर्ने भए अब सिम्पल पिटी क्यास बुक भनेको छ रिइम्बर्समेन्ट अथवा अब 500 नै पुऱ्याउनु पर्ने अथवा अघिल्लो महिना हो भने रिइम्बर्समेन्ट गरेर 300 थपिदिन सक्छ क्यासियरले। यसरी हामीले के गर्न सक्छौँ, यो सर्ट ब्रिफ क्वेसन एन्सरको बेसिक कुराहरू ब्याङ्क रिकन्सिलिएसन अन्तर्गत रहेर हामीले स्टडी गऱ्यौँ। थ्याङ्क यू फर वाचिङ माई च्यानल। Don't forget to share, subscribe, like and comment. Thank you.